आज चाहिँ हामी टिजा हाउस होटलमा छु चिकन मोमो चिकन चिल्ली मोमो मेरो बुइनी हेर बदमास बदमास बाबु त्यहाँ जाऊ न त्यहाँ त्यहाँ माथि जाऊ त्यहाँ माथि खानु है बाबुलाई खुट्टाबाट यो होइन बाबु होइन यहाँ होइन ला यस्तो ठाउँमा पङ्खा गाइस धेरै साह्रो नहल्लाउ पुऱ्याएर दिएर आइदिनु धेरै साह्रो गर्ने होइन यो पिङ बाबु मलाई गएको यस्तो ठाउँमा गाइज हेर्नु अहिले म चाहिँ पुरानो बस्छु अब म फेरि जान्छु ए बाबु हट्छ त बाबु बाबु सुधा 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 दोस्ती किन्ने भनेको कराउनुहुन्छ कि म पो कराउनु रिङटा
छोरी अब जो ले मैं बुता दी जाने अब बुता दी तो मेरा फ्रेंड बाबू हो जाओ बाबू जाने ले लगो ए बाबुले लगो ये पागल कौन मत मुझे किंदा लगा केन्जल म खेलेको अनि सानो मुनि म खाँदै थिएँ